पूर्व सभामुख दमननाथ ढुङ्गानाले संक्रमणकालीन न्याय टीआरसी सम्बन्धी विधेयक अहिलेको संसदीय संसदले बनाउन नसक्ने दावी गर्नुभएको छ। तत्कालीन विद्रोही माओवादी र राज्य पक्षबाट बेपत्ता पारिएका नागरिकको अवस्था पत्ता लगाउनका लागि विस्तृत शान्ति सम्झौता संवैधानिक आयोग गठनको प्रावधान राखिए पनि दुवै पक्षले आफ्नो तर्फबाट सत्य बताउन नचाहँदा अहिलेसम्म पनि उनीहरूको अवस्था थाहा हुन नसकेको उहाँको भनाइ थियो। सोमबार काठमाडौँमा आयोजित बेपत्ता योद्धाहरू सम्बन्धित एक अन्तर्क्रिया कार्यक्रममा पूर्व सभामुख ढुङ्गानाले राज्य पक्ष जिम्मेवार नभएकाले बेपत्ता योद्धाहरूको खोजी कार्य नै अघि बढ्न नसकेको जिकिर गर्नुभयो। उहाँले पीडित पक्षले राज्यलाई सो विषयमा जिम्मेवार बनाउन प्रश्न गर्नुपर्ने सुझाव समेत दिनुभयो। तत्कालीन विद्रोही समूह माओवादीलाई शान्ति प्रक्रियामा ल्याउन मध्यस्थकर्ताको भूमिका समेत निर्वाह गर्नुभएका ढुङ्गानाले बेपत्ता योद्धाहरूको खोजी गर्ने काममा राज्य नभएको अनुभूति आफूलाई भएको भन्दै असन्तुष्टि व्यक्त गर्नुभयो। माओवादी पनि आयोग बनाउन चाहेन किनभने ऊ पनि त्यो सत्य बताउन चाहँदैन। त्यो बेलाको राज्य पनि सेना होस् कि अथवा त्यो बेलाको प्रधानमन्त्रीहरू जो हुन् उनीहरू पनि सत्य बताउन चाहँदैन। सत्य जबै लुकाएर बसिरहेछन् अनि आयोग बन्दैन। कानुन नभने होइन आयोगमा जान नचाहेको। यस्तै नेपाल कम्युनिस्ट पार्टी नेकपाका महासचिव नेत्रविक्रम चन्द विप्लवले मुलुक अहिले कमजोर भएको टिप्पणी गर्नुभएको छ। पद र कुर्सीका लागि नेताहरू राष्ट्रिय हितमा अडिन नसक्ने मुलुक एकदमै कमजोर अवस्थामा पुगेको उहाँको तर्क थियो। महासचिव विप्लवले नेताहरू पदीय लोभमा फस्दा शान्ति प्रक्रियाका बाँकी कामहरू पनि ओझेल परेको दावी गर्नुभयो। चाहिँ मतलब आत्मनिर्भरता प्रदर्शन गर्न सक्छन् त भन्दाखेरि यो 18 वर्षले के देखाउँछ भन्दाखेरि जब अगाडि ठ्याक्कै कुर्सी र पदहरू आइपुग्छन् नि त्यति बेला हामी कतै न कतै डाइभर्ट भएको जस्तो है डेभिएट भएको जस्तो अथवा अलिक बाङ्गिएको जस्तो र विचलित भएको जस्तो हामी देख्छौँ त्यहाँ। त्यति बेला के हुन्छ त भन्दाखेरि जनताको अपेक्षाहरूलाई सम्बोधन गर्ने कुरा चाहिँ होइन कमजोर भएको र त्यहीभित्र यो बेपत्ताको मुद्दा पनि पर्छ कि। महासचिव चन्दले मुलुकलाई अघि बढाउन नेताहरूले आत्मनिर्भरताको बाटो रोज्नुपर्ने आवश्यकता पनि औल्याउनुभयो।